तपाईको घरको नक्सामा छ हुनु पर्छ अ नगरपालिका के हुन्छ त तपाईको नक्सामा छ हुनु मैले त्यहाँ अफिसमा त यहाँ नि यत्रो नोटिस दिया छ अनि के हो यो हजुरले के 35 दिन 35 दिन भित्र खाली गर भने नोटिस दिया छैन तपाई घरको नक्सामा छ हुन्छ अनि मैले खाली गर्न किन कसरी गर्ने खाली मैले तपाई घरको नक्सामा छ हुन्छ त आउने थुने थुन्छ पकडे पकडिन्छ के गर्छन् त मार्दिने त हैन होला मार्छन् भने मार्दिनु न त बलात्कारीले मार्न सक्दैन हामीले मारेर के हुन्छ के छ भन्दाखेरि त्यो पछाडी जुन भत्केको जुन टेक्नोलोजी छ नि कन्स्ट्रक्सन टेक्नोलोजी त्यहाँ चाहिँ इटा माटो चुना सुर्खीहरू युज गरेर बनाइएको अनि हाम्रो टुरिज्मको हिसाबले त्यो किन इम्पोर्टेन्ट थियो भन्दाखेरि विदेशीहरू यहाँ नेपालमा आउँदाखेरि अचम्म पर्नुहुन्थ्यो यहाँनिर इटा र माटो र सुर्खी प्रयोग गरेर यत्रो 12-13 तल्लाको संरचना बनाउनु भयो त्यसको लागि फोटो खिच्नुहुन्थ्यो उहाँहरूले त्यसको बारेमा लेख्नुहुन्थ्यो त्यो चाहिँ फरक कुरा थियो विश्वमा कहीँ पनि नभएको चिज चाहिँ त्यो अचम्मको चिज त्यो थियो तर अहिले बनाएको 24 तल्लाको चाहिँ कङ्क्रिटको त्यो चिज चाहिँ कुनै नौलो चिज होइन त्यस्तो 24 तल्लाको कङ्क्रिट भनेको त युरोपमा अमेरिकामा चोक चोक गल्ली गल्लीमा पाइन्छ भनेको हाम्रो स्पेसियालिटी के थियो त्यो चिजलाई चाहिँ हामीले एउटा म्युजियमको रूपमा त्यसलाई देखाउन सकिने चिज थियो अनि त्यसकै छेउमा भएको सुनधारा चाहिँ हाम्रो सभ्यता नै हो त्यो हाम्रो सम्पदा नै हो त्यो भनेको सयौँ वर्ष अगाडिको सुनको धाराको पानी हामीले जुन खाने हाम्रो जुन सभ्यता थियो त्यसलाई चाहिँ हेलचेक्राई गरेर अहिलेको लागि 300 करोड रुपियाँ पैसा चाहिँ टावर बनाउनलाई युज गरियो सेतो टावर भने मैले त्यसलाई भ्यू टावर पनि भनेपछि धरहरा बनाइएको होइन बिगारिएको हो भन्ने तपाईँको आशय होइन धरहरा त बिना बनाएको पनि छैन बिगारेको पनि छैन त पछाडि जस्ताको त्यस्तै छ त अगाडि बनेको जुन टावर त नयाँ चिज हो जुनलाई चाहिँ हामीले धरहरा किन भन्नु हुँदैन भन्दाखेरि त्यो चेन्ज भएको हो नि त त्यसको कन्स्ट्रक्सन मेटेरियल पनि चेन्ज भएको छ प्लस सुनधाराबाट बग्ने पानी पनि त्यो ट्रिपल बेसमेन्टले रोकिदिएको छ उता आउने पानी त मलहरूले रोकेकै थियो प्लस जाने पनि रोकियो भने हामीले जोगाउनु पर्ने कुरा के थियो त हामी मलामी गएर आउँदाखेरि सुनको पानी छर्किन्छौँ नि त्यहाँ सुनको धारामा डिरेक्टली नुहाएर जान मिल्थ्यो सुनको धाराको पानी खाँदाखेरि हाम्रो डाइजेस्टिभ सिस्टम पनि राम्रो हुन्छ हामीलाई विदेशीहरूले के भन्थे भन्दाखेरि काठमाडौँ उपत्यकाको वासीहरू त सुनको धाराको पानी खान्छन् त्यो चिजहरूलाई चाहिँ बिर्सिएर हामीले कङ्क्रिटमा चाहिँ पैसा इन्भेस्ट गर्नु भनेको हाम्रो प्रायोरिटी चाहिँ राइट ठाउँमा नपुगेको भन्ने हिसाबले त्यसलाई मैले सेतो टावर भने हो त्यो भ्यू टावर पनि होइन किन भन्दाखेरि भ्यू टावर भनेको चाहिँ कुनै पनि सहरमा सबभन्दा अग्लो टावर त्यो सेतो टावरभन्दा अग्लो त कतिवटा होटेलहरू छन् भनेपछि त्योभन्दा अग्लो चिज त धेरै छ त त्यसलाई भ्यू टावर पनि भन्न मिल्दैन त्यो सेतो टावर मात्रै हो त्यसलाई सेतो टावरै भन्नु